सुखी न भवन्तु। हरेक रात एक लोटा पानी यो एक ठाउँमा राखिदिनुस् अनि हेर्नुस् तपाईको भाग्य कसरी चम्किन्छ, तपाईको किस्मत कसरी बदलिन्छ। हरेक रात एक लोटा, मात्र एक लोटा पानी यो एक ठाउँमा राखिदिनुस्। आजको यो महत्त्वपूर्ण भिडियोमा तपाईलाई असीम स्वागत छ। आजको उपाय पनि एकदमै अनमोल उपाय छ। यस्तो उपाय छ जुन उपायले तपाईको भाग्य बदलिनेछ, जुन उपायले तपाईको जीवन रेखा नै बदलिनेछ, तपाईको जीवन रेखा नै बदलिदिन सक्छ, जुन उपायले तपाईको सुतेको किस्मत जगाइदिनेछ, तपाईको सुतेको किस्मतलाई जागा गर्नेछ। यो उपायले तपाईलाई सबै कुरा प्राप्त गराइदिनेछ। जुन कुरा जीवनमा तपाईलाई प्राप्त भएकै छैन त्यो कुरा तपाईका लागि मिलाइदिनेछ। बिना खर्च गर्नुपर्ने उपाय बताउँछु, तपाईको लागि खर्च पनि हुने छैन। प्राय सबैले भन्छन् अहिले मेरो भाग्यले साथ दिएको छैन, काम जसो गरे पनि बनिरहेको छैन, भाग्यले साथ दिएपछि मैले पनि केही गर्छु भनेर। अहिले मेरो भाग्यले साथ नदिएको बेला पर्यो भनेर पुरपुरोमा हात लगाएर बस्ने धेरै मान्छेहरू हामीले देखेका छौँ। तपाईँ हाम्रै घरमा, तपाईँ हाम्रै परिवार समाजमा थुप्रै मान्छेहरू हुन्छन्, सबै काममा हात हाल्छन् पनि, तर एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को असफलता पनि हात पर्दै जान्छ। जागिरमा इन्टरभ्यू दिन गयो, नामै निस्कँदैन। कुनै पनि काममा हात हाल्छन्, त्यो काम ठप्प भइदिन्छ। तपाईँलाई खराब ग्रहले पनि यस्तो गराउन सक्छ। फेरि ग्रह खराब छ भनेर सुतेर बस्ने, सुतेर समय खेर फाल्ने पनि त होइन। केही ग्रह शान्तिका उपाय पनि केही गर्ने कोसिस जारी राख्नुपर्छ। आजको यस उपायले श्रद्धा, भक्ति र विश्वासका साथ तपाईँले यो उपायलाई अप्नाउन सक्नुभयो भने तपाईँको सफलता कहीँ खेर जाने छैन, अवश्यमेव तपाईँका सफलताका रेखाहरू बन्दै जानेछन्। के हो त त्यस्तो उपाय जुन हामीले शास्त्रमा पनि पढ्न र सुन्न पाउँछौँ? शास्त्र त्यसै मनगणन्त हिसाबले लेखिएको होइन, आजका वैज्ञानिकहरूभन्दा पनि दसौँ गुणा विद्वान र विद्वता र आविष्कारको क्षमता भएका व्यक्तिको सृजनाको कसी परेको छ त्यहाँनिर। धर्मगुरुहरूले, अनुसन्धानकर्ताहरूले, ऋषि मुनि, उहिलेका वैज्ञानिकहरूले सम्पूर्ण उपाय शास्त्रसँग सम्बन्धित नै उपाय मैले तपाईँका लागि बताइरहेको हुन्छु, र आज पनि तपाईँका लागि त्यही शास्त्रसँग सम्बन्धित, हाम्रो धर्मशास्त्रसँग सम्बन्धित उपाय मध्येको यो उपाय तपाईँका लागि बताउँदैछु। तपाईँ भ्रममा नपर्नुहोला। अब के गर्ने त, के गर्ने त भन्दा, सफा तामाको लोटा, सफा तामाको कलश लिनुहोस् तपाईँले, र त्यसमा सफा र शुद्ध जल भर्नुहोस्। कहिले? राति सुत्नुभन्दा अगाडि तपाईँले त्यो जल आफ्नो सिरानी मुनि पर्ने गरी खाटको मुनि, खटियाको मुनि, प्लङको मुनि राख्नुहोस्। तामाको लोटामा, तामाको कलशमा शुद्ध जल लिने र आफू सुत्ने बिस्तारा मुनि लगेर राख्ने, खाटको मुनि, खटियाको मुनि, प्लङको मुनि लगेर राख्ने, त्यो जल तपाईँको शिरको छेउमा वा सिधै शिरको मुनि पर्न पर्यो। मान्नुहोस् यो ओछ्यान भयो, यो सिरानी भयो, यो सिरानीको ठ्याक्क तल पर्नु पर्यो कि, बाहिर होइन, तपाईँको टाउको जहाँ रहन्छ नि राति सुत्दाखेरि सिरानी, त्यो सिरानीको ठिक तल पर्नु पर्यो त्यो लोटा है। त्यसरी जल राख्नुहोस् तपाईँले, र राति तपाईँले ठिक आफ्नो सिरानीको मुनि, प्लङको तल, सिरानीको ठिक तल पर्ने गरी तपाईँले एक लोटा जल राख्नुभयो र सुत्नुभयो। बिहान झुरुक्क उठेर कसैसँग पनि नबोलिकन यो जल तपाईँले घरको गेट बाहिर लगेर फ्याँकिदिनुहोस्। घरको, तपाईँको घरको एरिया मूल गेटभित्र चाहिँ एक थोपा पनि नपरोस् है, घरको गेट बाहिर भएका बोट बिरुवामा राखिदिँदा पनि हुन्छ। तपाईँले घरका गेटभन्दा बाहिर रहेका कसैका गमलामा खनाइदिँदा पनि हुन्छ। यो उपायको सुरुवात तपाईँले बुधबारको दिन वा शनिबारको दिनबाट सुरुवात गर्नुपर्ने हुन्छ। कि त तपाईँले बुधबारको दिन गर्नुहोस्, कि त शनिबारको दिन, तपाईँले जुन बार तपाईँका लागि उपयुक्त हुन्छ त्यो बार तपाईँले सुरु गर्न सक्नुहुन्छ। या बुधबारको साँझ, या त शनिबारको साँझ, या त बुधबारको रातबाट, या त शनिबारको रातबाट तपाईँले सिरानी मुनि एक लोटा जल राख्न सुरु गर्नुहुन्छ। जुन दिनबाट, त्यही दिनबाट तपाईँले भान्सामा पनि एक बाल्टी पानी राख्न सुरु गर्नुपर्ने हुन्छ। ध्यान दिनुहोस् है, मैले भनेको कुरा
एक लोटा जल सिरानी मुनि राख्ने अनि त्यही दिनबाट सानो बाल्टिन त्यो बाल्टी सफा हुन जरुरी छ, त्यो बाल्टिन सफा हुन जरुरी छ, नयाँ बाल्टी किन्न सकेसम्म त्यसमा कपडा नधोइएको चर्पीमा प्रयोग नभएको कुनै भाँडा, कुनै नुन तेल प्रयोग पकाएर पकाइएको पकवान राखिएको भाँडो नहोस्, शुद्ध सफा भाँडोमा तपाईँले तपाईँको भान्सामा पनि एक बाल्टी पानी थापेर राख्नुहोस्, जुन दिनबाट तपाईँले आफ्नो सिरानीको तल पर्ने गरी एक लोटा जल राख्नुहुन्छ। मैले भनेका कुरा, एक लोटा जल सिरानी मुनि राख्ने अनि त्यही दिनबाट सानो बाल्टिनको एक बाल्टिन पानी आफ्नो भान्सा कोठामा पनि राख्ने। अब बिहानै उठ्ने, सबैभन्दा पहिला उठ्ने र त्यो सिरानी मुनि ब्रह्म मुहूर्तको समयमा उठ्ने र सिरानी मुनि राखेको पानी गेट बाहिर लगेर फालिदिने वा गेट बाहिरका कुनै बोट वृक्षमा खन्याइदिने, अनि जुन भान्सामा राखेको एक बाल्टी पानी छ नि त्यो पानीबाट एक लोटा जल झिक्नुहोस् र घरको मुख्य ढोकामा छर्किनुहोस् र बाल्टिनमा बाँकी बचेको पानी लगेर घरका सम्पूर्ण गमलाहरूमा, फुलहरूमा, बिरुवाहरूमा खनाइदिनुहोस्। लगातार तपाईँले यो उपाय कम्तीमा पनि 45 दिनसम्म गर्नुहोस्। लगातार एक दिन पनि ग्याप नगरिकन तपाईँले 45 दिनसम्म गर्नुहोस्। एक दिन पनि बिर्सनु भयो भने यो उपाय तपाईँको लागि बिचमै टुट्नेछ। यसरी बिचमा ग्याप गरेर गरेको उपाय चाहिँ लागु हुँदैन है, लागु मानिँदैन है, तपाईँले यो कुरा चाहिँ नबिर्सनु होला। यसरी सरल तरिका मात्र यति उपाय गर्नुहोस्, यो उपाय तपाईँका लागि एउटा रामबाण बन्नेछ। तपाईँले आफै गर्नुहोस्, परिवर्तन आफै देख्नुहुनेछ। सही तरिकाले पूर्ण विश्वास र निष्ठताका साथ गर्नुहोस्। यसले तपाईँको दिमागको बोझ, तपाईँको सुतेको भाग्य जगाउनेछ, तपाईँको दिमागको बोझ हटाउनेछ, तपाईँको भान्साको रोग भगाउनेछ, तपाईँको घरभित्रका नकारात्मक ऊर्जाहरू भगाउनेछ। आफ्ना लागि तपाईँले मात्र 45 दिन आफ्ना लागि खर्च गर्दा तपाईँको भाग्य खुल्छ भने वर्षौँ सुतेर किन बस्नुहुन्छ? वर्षौँदेखि सुतेको भाग्य जगाउनका लागि तपाईँले सकारात्मक अन्दाजासहित यो विधि गर्नुहोस् मेरो प्यारे। सुरु गरेदेखि 45 दिनसम्म बाहिरका मान्छेलाई कसैलाई पनि नभनिकन गर्नुहोस् अनि सकिएपछि मात्रै अरूलाई तपाईँले सल्लाह दिन सक्नुहुन्छ जब तपाईँलाई यो विधिबाट लाभ मिल्छ। तर कुनै पनि विधि गर्दा, कुनै पनि उपाय गर्दाखेरि तपाईँलाई त्यो विधिप्रति पूर्ण विश्वास जाग्नु पर्यो, अन्तर्हृदयदेखि जाग्नु पर्यो। मेरा लागि गरिदिने होइन, फलानोले भनेको छ फलानोको लागि म गरिदिन्छु, अथवा हेरौँ न त यो अग्नि परीक्षाको कामले यो विधिमा काम गर्दैन। अन्तर्हृदयबाट विश्वास जाग्नु पर्यो। पूर्ण विश्वास र निष्ठताका साथ तपाईँले गरेको विधिबाट तपाईँको जीवनमा सकारात्मक परिवर्तन आउँछ, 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 नआउने भन्ने कुरै हुँदैन। तपाईँले ओठले गरेको ओठे भक्तिले काम गर्दैन, अन्तर्हृदयले गर्न सक्नु पर्यो, मनबाट नै त्यो कुरालाई एक्सेप्ट गर्न सक्नु पर्यो, त्यो कुरालाई स्वीकार गर्न सक्नु पर्यो, शुद्धतामा ख्याल गर्नु पर्यो, अवश्य मेवा तपाईँलाई लाभ मिल्नेछ। सुखी न भवन्तु।